Morning, everybody. Sound. Take seven. Action. मलाई चाहिँ हल्का चिसो लाग्यो जस्तो छ एन्ड रुगा लाग्यो भने चाहिँ इट फक्स मी अप. हिजो दिनभरि गाडी दुखाएको थियो एन्ड आज फक भयो. एनिवे यसो कल हाने उठेर आई निड टु गो गेट सम ब्रेकफास्ट. फक, आई हेट बिङ सिक म्यान. दिस वान थिङ द्याट आई डोन्ट लाइक टु बी. That's to be sick. Fuck. Season change with a head, I always catch cold. And it's not fun. Fuck, you know. Okay. Let's get changed. Don't get in, baby. I'm still here to see you because you need like someone. Oh my god! Wow! You know, it looks good. I look good. I'm beating me, but. बिराम भएको बेलामा खाएन भने झन् बिरामी हुन्छ क्या. ओके, आज चाहिँ मसँग एभोकाडो छ. एभोकाडो टोस्ट बनाउँछु, पाउरोटी, एन्ड देन आई हेभ माई प्रोटिन सेक. लेट्स मेक सम ब्रेकफास्ट म्यान, आई एम हङ्ग्री एज. यो चाहिँ वर्स्ट पार्ट वेन अब विदेशमा एक्लै बस्नुको यो सबैभन्दा वर्स्ट पार्ट चाहिँ के हो भने even when you are feeling sick or not 100%, you cannot really ask someone to do something for you. So we have to go on, and this is when you fucking miss your family. So like, on the business of us, man, so like, it's a fucking bistar, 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 and that's the worst. That's the worst part of my personal book. I mean, you can also keep yourself very close with them, Tara. Time hudaina, tei mathi you cannot fulfill everyone's expectation, and there's so many different factors that affect your relationship end of the day. Anyway, let's make some breakfast. I'm pumped, and this t-shirt is nice as man. Oh, mero ghati purai samadhe, nak purai samadhe cha. This is gonna be worse tomorrow. Malai thaha cha bholi ma jhan dherai birami hune wala chu. किनकि आई नो माई बडी. अब हिजो मेरो घाँटी दुखिरहेको थियो दिनभरि, अनि हनी खाएँ, 50 थरी खाएँ, 2 प्यानाडोल खाएँ 2, अनि रात सुत्नुभन्दा अगाडि पनि हनी पानी खाएँ, सिटामोल खाएँ, बट इट डजन्ट हेल्प. मलाई चाहिँ अब 3 दिन जस्तो चाहिँ रुगा लाग्छ नै. आई डोन्ट थिङ्क आई एम गो टु द जिम. आई एम प्रपरली रेस्ट, रिकभर, एन्ड देन गो टु द जिम. लेट्स मेक सम ब्रेकफास्ट. तब रेडी भयो, प्रोटिन सेक पनि बनाइसकेँ. ओके, माई सेक इज रेडी. अनि अब आई थिङ्क आम डु पिनट बटर टोस्ट अनि एभोकाडो. आई थिङ्क एभोकाडोको चाहिँ म ग्वाकामोले बनाउँछु. लेट्स डु 3, 2, 1. ग्वाकलाई चाहिँ राम्ररी मिक्स गर्नुपर्छ. मसँग ब्ल्याक पेपरै छैन, खासै ठिक नहोला, बट एनिवे. ओके, माइ टोस्ट इज रेडी. यस्तो भएको छ, नट ब्याड, यति पनि ठिकै हो. म त्यही पनि आम नट चुजी वेन कम्स टु फुड. म खासै हेर्न मन लाग्दैन, मलाई जे छ त्यहीँ खाइदिन्छु, बट इट इज भेरी रिच म्यान. ओके, रेडी भयो मेरो चाहिँ. तिनवटा एभोकाडो हालेको ठुल्ठुलो एभोकाडो त्यति खान मजा लाग्यो मलाई, तर ग्वाकामोले बनाएर खाएको चाहिँ. अनि ग्रिन टी पनि छ. न खाएँ, अब मजाले सुत्छु. आई निड टु रिकभर म्यान. म अब बिरामी हुन चाहदिनँ धेरै,
I need to recover as soon as possible and get to the gym. I'm going to the gym, but you didn't to that anymore because I'm sick. Joro now, so when it is to fight back. Kodizana has a but much of your hot water bath into Ruela Velama and it feels good. Plus, it actually makes me look very ripped. I think I'm losing weight. Morning, everybody. मजे बिरायम भएको 3 दिन भइसक्यो मजे भने 146 ढाड दुख्छ सुत्दा सुत्दा तर नाक बिसो भएको छैन आई स्टिल ह्याव नोजी भोइस तर उठ्छु बिहान उठेर म ब्रेकफास्ट खाएर फेरि सुत्यो बिकज के गर्ने मन लागेन नि बिरायम भएपछि के गर्नु मन लाग्दो रे तर अब चाहिँ उठ्छु जान्छु आज अलि बढी फ्रेस फिल भयो अनि रामेन लिएर आएको छु 3 दिन घर बसेको ल 3 दिन घर बसेको ल आमा चिन्ता गरे व्हाट द फक चाहिँ अब 3 दिन 4 दिन जिम नगएको यस्तो ल 2 किलो मोटाइसक्यो क्या हाम्रो त जिन यस्तो कडा छ नि मोटाउन त यस्तो यत्तिकै मोटाइदिन्छ ओके लेट्स गो लेट्स मेक सम सुप मलाई चाहिँ सुप खानु मन छ आज अलि फ्रेस भएको छु लेट्स डान्स सुरु गरौ गाना बजाऊ गाना बजाऊ इट्स अनदर डे मर्निङ एभ्रीवन म चाहिँ पनि बिरामी नै छु चाहिँ बिसो भएको छैन मेरो रुगा चाहिँ एटलिस्ट एक हप्ता चाहिँ मलाई रुगा लाग्छ Just kills me, man. I was like, "Boy, no gym jani. Gym jani, I've been trying to. My neck belly ramen, so I got a mama. Soup banana, this is also good. Ramen, le raju. Honey, le rai. Honey, le jame ramen, also. And ramen, le rai. Our trip to this is broccoli, also. Onion, also. Pani, also, this is. For 2 days, now, for 2 days, man, ma. पुरै फिट भएर फेरि ब्याक टु द जिम हुने हो जिम नगएपछि त मेरो जिन्दगी यस्तो आई फिल आइम लस्ट म चाहिँ लस्ट भएको जस्तो फिल भइरहेको छ आई निड टु गेट ब्याक टु द जिम कपाल काट्नु जति भएको छ डायरी बिल भएको छ 24 बिरामी भए जिम यो पुरै जिन्दगी नै खराबै लाग्छ अझै पनि टेम्परेचर अझै छ मेरो बट What it is, I will suck it up. Let's go. पानी त मैले यति खाइरहेको छु नि यति यति पानी पेलिरहेको छ मलाई मात्र एकदमै वियर्ड तरिकाले पकाउँछु जहिले पनि रामेन चाहिँ पहिला तरकारी उमाल्छु त्यसपछि उम्ले गन्डा हाल्छु अनि मात्रै चाउचो हाल्छु चाउचो टेक्स अबाउट 2 मिनट्स टु कुक अनि वाट एभर फ्लेभर यु वान्ट मलाई चाहिँ रामेनको फ्लेभर हाल्नु मन लाग्छ धेरै थोरै रामेनको फ्लेभर हाल्छु अनि थोरै सल्ट हाल्छु द्याट्स इट त्यो सुप खान मन लाग्यो क्या अब माया मारिदे दिन पनि एकदम राम्रो छ तर बाहिर जान खासै मन छैन मलाई कस्तो घर बसेर आज केही प्र्याक्टिस गर्नुपर्ने छ अब पहिलाको ब्लग हेर्नु भएकोहरूलाई थाहा हुन्छ म के गरिरहेको छु भन्ने बट देयर आर सम थिङ्स आइ एम डुइङ द्याट्स गन बी रियली
big in coming weeks. I hope everything goes as planned. Bhayo bhane, I'll be making a lot of money. Everyone knows it's a crypto. Aba malai khasai thaha chaina, just maile hat haleko chu. If it goes well, raro hunu parne ho. अन्त पकाउनु चाहिँ मलाई आउँछ. अन्डा चाहिँ किन हालेको भए चाउचाउ मात्रै खाने विचार थियो छैन चाहिँ, तर अन्डा चाहिँ प्रोटिन पनि चाहियो नि त मलाई, म रिकभर पनि त हुन्छु होइन. रामेन चाहिँ किन अस्ट्रेलियामा सबैको फेभरेट भयो? पहिला त अभियसली अस्ट्रेलिया फेभरेट भयो, नेपालमा फेभरेट भयो अहिले, तर रामेन किन फेभरेट भयो सबैको भन्दा, यसमा अरू केही मसालै हाल्न पर्दैन क्या. चाउचाउ उमाल्यो भएको जति यसको मसला हालिदियो, म्यान 10 out of 10 टेस्ट त 10 out of 10, पेट पनि फुल हुन्छ फर एन आवर सो होइन. राम्रो कुरा त होइन एभ्रिडे खानलाई, बट म्यान इफ यु आर लेजी टु कुक एनिथिङ, जस्ट 4-5 अन्डा उमाल्ने अनि त्यस पछाडि रामेन खाइदिने, यु गेट कार्ब्स, यु गेट सोडियम, यु गेट प्रोटिन, अनि अलिकति भेजिटेबल हालेँ मैले चाहिँ, ब्रोकोली हाल्छु. बिन्स भइदियो, बिन्स हाल्दै खान मजा आउँछ चाउचो जस्तो हुन्छ, बट रामेन इज द बेस्ट. बिरामी भएपछि चाहिँ बिहे गरिदिउँ क्या भन्ने थट आइरहेको मलाई हो यार. अब त उमेर पनि भइसक्यो, अब केही अलिअलि केही सपनाहरू छ त्यो पुरा गर्नु बाँकी छ, धेरै सपना पुरा गरेर चाहिँ अब अहिले बुढी भइदिएको भए कमसेकम मेरो चाउचोको सुप त बनाएर खाइदिनु. म्यान सिङ्गल लाइफ सक्स भन यो सिक, त्यही माथि प्यारेन्ट्स पनि छैन, कसले हेर्छ, दे इज नो वान टु लुक आफ्टर यु, सक्स. म्यान तातो खाएपछि चाहिँ यस्तो आनन्द, घाँटी पनि आनन्द, नाक पनि आनन्द, रुगा लागेको बेलामा. बाबुले चाहिँ त्यस्तो आनन्द आउँछ नि, पुरै नाकदेखि पुरै रेस्पिरेटरी सिस्टम सबै नै आनन्द आउँछ. तर ब्लड बाफ चाहिँ धेरै लिनु हुँदैन, मेरो चाहिँ अब विषय नभएर मैले लिएको, मलाई डक्टरले चाहिँ बाफ धेरै लियो भने रेस्पिरेटोरीमा सिधै अब त्यो उम्लेको बाफ जान्छ नि त, त्यसले इट स्क्रचेस यो रेस्पिरेटोरी अर्गन्स, अनि अब रगत आउनसक्छ मुखबाट होइन, त्यो बडी स्क्र्याच भयो भने. तर दिनमा एकचोटि इज इट्स भेरी गुड, हिजो पनि एकचोटि लिएँ, आज पनि एकचोटि लिन्छु, एन्ड आई होप आई गेट मच बेटर टुमोरो. र अहिले राम्ररी जिममा गएर ब्लग बनाउनु पाऊँ. एनिवे दिस इज माई ब्लग, थ्याङ्क यू सो मच गाइस फर वाचिङ. जहाँ यहाँसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद. इफ यु ह्याभन अलरेडी प्लिज सब्सक्राइब, लिभ अ लाइक इफ यु इन्जोय द भिडियो, एन्ड सेयर युर कमेन्ट्स विथ मी, एन्ड आई विल सी यु अन द नेक्स्ट ब्लग. बाई बाई.